नमस्कार, यो समाचारमा स्वागत छ। म शारदा थापा। नमस्कार, म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमितको संख्या 454 पुग्यो। मृत्यु हुनेको संख्या 3। उपचारपछि आज 4 जना घर फर्किए। भारतबाट सर्वसाधारण फर्कने क्रम रोकिएन। क्वारेन्टाइन प्रभावकारी नहुँदा संक्रमण फैलने क्रम बढेको सरकारवालाको भनाई। नयाँ नक्सा सार्वजनिक भएसँगै नेपाल र भारतको राजनीतिक तरङ्गित। कूटनीतिक तहको वार्ताबाट भूमि फिर्ता ल्याउनुपर्ने विज्ञको तर्क। लकडाउनले अन्य क्षेत्र प्रभावित भए पनि सडक मर्मतको काम तीव्र। काठमाडौँ उपत्यकामा लक्ष्य पूरा भएको विभागको दाबी। र कोरोना संक्रमणका कारण विश्वभर 3,30,000 भन्दा बढीको मृत्यु। संक्रमितको संख्या 50,000 नाग्यो। रूपन्देहीमा उपचाररत गुल्मीका एक कोरोना संक्रमितको आज मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार क्रिमसन अस्पतालको भेन्टिलेटर सहितको सघन उपचार कक्षमा उपचाररत गुल्मीका 41 वर्षीय पुरुषको निधन भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना संक्रमण पोजिटिभ देखिएका ती पुरुषको निधन भएको पुष्टि गर्नुभयो। यसअघि कोरोना भाइरसकै कारण सिन्धुपाल्चोककी 29 वर्षीय महिला र बाँकेका 25 वर्षीय पुरुषको मृत्यु भएको थियो। नेपालमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 454 पुगेको छ। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितहरू 9 जना थपिनु भएको छ। कुल संक्रमित हुनेको संख्या 453 पुगेको छ। त्यसैगरी टेकुमा उपचाररत 4 जना निको भएर आज घर फर्किएका छन्। प्रवक्ता देवकोटाका अनुसार 23 र 25 वर्षीय महिला र 27 र 37 वर्षीय पुरुष 9 दिनमा डिस्चार्ज भएका हुन्। यससँगै नेपालमा उपचारपछि निको भएर घर फर्कने संक्रमितको संख्या 49 पुगेको छ। यसैबीच दाङका 37 वर्षीय पुरुषमा पनि कोरोना पोजिटिभ देखिएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जानकारी दिएको छ। कोरोनाको उपचारका लागि जुन सरकारले बनाएको क्वारेन्टाइन विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार नहुँदा जोखिम बढेको टिप्पणी हुन थालेको छ। क्वारेन्टाइनमा रहेकाहरूको सरसफाई, खानपान र बानी व्यवहारमा ध्यान नपुग्दा जोखिम थप बढेको कतिपयको बुझाइ छ। एक रिपोर्ट। नेपालमा कोभिड-19 को उपचारका लागि बनाइएका क्वारेन्टाइनको संख्यामा कमी मात्र होइन, व्यवस्थित हुन नसकेको गुनासो बढिरहेको छ। सरकारले बनाएको अधिकांश क्वारेन्टाइन विश्व स्वास्थ्य संगठनको मापदण्ड विपरीत भएको भन्दै संसदमा समेत आवाज उठिरहेको छ। सामाजिक दूरी कायम नगरी कोरोनाका संक्रमित वा आशंका गरिएका व्यक्तिहरू जथाभावी रूपमा राख्दा जोखिम थप उच्च हुने उनीहरूको भनाइ छ। नेपालभित्र जुन क्वारेन्टाइनहरू खडा गरेका छौँ त्यो चाहिँ WHO स्ट्यान्डर्डको क्वारेन्टाइन छैन सम्माननीय अध्यक्ष महोदय। त्यसले आज क्वारेन्टाइन स्थल नै रोग सार्ने, रोग ओरिजिनेट गर्ने एउटा कारण भइराखेको छ। त्यसलाई नेपाल सरकारको ध्यान म आकर्षण गर्न चाहन्छु कि क्वारेन्टाइन सकभर WHO स्ट्यान्डर्डको क्वारेन्टाइन हामीले गर्न सक्यौँ। त्यसो त कोरोना रोकथामका लागि गठित उच्चस्तरीय समन्वय समितिले क्वारेन्टाइन व्यवस्थापन मापदण्ड 2076 मा खानपान, सामाजिक दूरी र सरसफाई लगायतका विषय समेटेर कार्यविधि पनि पारित गरेको थियो। देशभर रहेका क्वारेन्टाइनमा बिहिबारसम्म 25,000 भन्दा बढीको उपचार भइरहेको छ। तर मापदण्ड अनुरूपको व्यवस्थापन हुन नसकेको सरकार पनि स्वीकार गर्छ। तोकिएको मापदण्ड अनुसार व्यवस्थित गर्ने र क्वारेन्टाइनमा बस्ने, त्यहाँ राख्नुपर्ने व्यक्तिहरूको स्वास्थ्यका तोकिएका प्रावधान मापदण्ड अनुरूप पहिचान गरिसकेपछि त्यसको रेखदेख गर्ने, त्यसको जिल्ला स्तरीय सिसिएमसी, प्रदेश स्तरीय सिसिएमसीका युनिटहरूको अगुवाईमा त्यो काम हुने
गरी त्यसको पनि कार्ययोजना बन्दैछ। एकातिर कोरोनाको जोखिम र संक्रमितको संख्या बढिरहेको छ भने अर्कातिर क्वारेन्टाइन पनि व्यवस्थापन फितलो देखिएको छ। यसले गर्दा संक्रमणको जोखिम बढ्ने र उपचाररत व्यक्तिहरू क्वारेन्टाइन छाडेर भाग्ने त्रास बढेको छ। नागरिकको स्वास्थ्यसँग जोडिएको यति गम्भीर विषयमा सरकारले समयमै ध्यान दिन आवश्यक छ। यो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। अब बाँकी समाचार। खुला सिमानाका कारण भारतबाट दिनदिनै सर्वसाधारण भित्रदा क्वारेन्टाइन व्यवस्थापनमा समस्या देखिएको छ। सामान्य सुविधा पनि नहुँदा मानिसहरू क्वारेन्टाइनबाटै भाग्नुपर्ने स्थिति आएको छ। एक रिपोर्ट। नेपालमा रहेका भारतीय नागरिकलाई नेपालमै र भारतमा रहेका नेपालीलाई भारतमै क्वारेन्टाइनमा व्यवस्थापन गर्ने समझदारी बने पनि त्यसो हुन सकेको छैन। भारतबाट नेपाली फर्कने क्रम नरोकिएपछि क्वारेन्टाइन व्यवस्थापनमा समस्या देखिएको छ। क्वारेन्टाइन प्रभावकारी नहुँदा मानिसहरू त्यहाँबाट भाग्ने गरेकाले कोरोना संक्रमण फैलिने खतरा बढेको छ। र अब हाम्रो र नेपाल सरकार बीचमा कुराकानी के भएको छ भने यता भएका भारतीय नागरिकलाई हामीले क्वारेन्टाइनमा राख्ने, आवश्यक सङ्क्रमित भएको उपचार गर्ने, उता भारतले राख्ने भन्ने छ। तर मैले के बुझ्दैछु भन्दाखेरि कतिपयको भनाइ अब त्यतैबाट यो त क्वारेन्टाइन होइन, यो क्यान्टोनमेन्ट भन्दैछन् कि। क्वारेन्टाइनमा पर्याप्त पूर्वाधार नहुँदा समस्या आएको स्वास्थ्य मन्त्रालयका पदाधिकारी नै स्वीकार गर्छन्। काठमाडौँ उपत्यका बाहिरका अधिकांश क्वारेन्टाइन व्यवस्थित नहुँदा मानिसहरू भाग्ने गरेका घटना देखिएको हो। प्रत्येक क्वारेन्टाइनको यसको चाहिँ के चिज चाहिँ मिट भएको छैन। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी मिट नभए स्वास्थ्यकर्मी, सुरक्षाकर्मी मिट नभए सुरक्षाकर्मी, कोठाको लेआउट डिजाइन नै मिट नभए डिजाइन। त्यस कारणले चाहिँ सङ्घीय सरकारबाट चाहिँ बजेटको व्यवस्थापनलाई यहाँ मापदण्डको बजेट चाहिँ तुरुन्तै रिभ्यू हुनु पर्यो। शहरी विकास राज्य मन्त्री रामवीर मानन्दर होटल तथा रिसोर्टलाई क्वारेन्टाइनका रूपमा व्यवस्थापन गर्न सकिने तर्क गर्छन्। खाली रहेका होटलहरूलाई निश्चित रकम तिरेर नागरिकको जीवन रक्षाका लागि प्रयोग गर्न सकिने उनको भनाइ छ। परराष्ट्र मन्त्रालयले विदेशबाट आउन चाहने नागरिकहरूको तथ्याङ्क तयार गर्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्। यदि हामीले चाहिँ सबैभन्दा यसलाई चाहिँ तन्दुरुस्त बनाउन पायो भने हामी सबैको हाइड्राकै सक्यो। पानी पनि भयो, तातो पानी पनि भयो, चिसो पानी भयो, मिलिट्री पनि भयो, त्यहाँ सीसी क्यामेरा पनि भयो, त्यो भात खाने ठाउँ पनि सुलभ भयो, टोयलेट पनि भयो। यो सबैको एउटै चिजमा चाहिँ महत्त्व छ, त्यो भनेको होटल नै हो। परराष्ट्र मन्त्रालयले विदेशबाट आउन चाहने नागरिकहरूको तथ्याङ्क तयार गर्नुपर्ने सुझाव विज्ञहरूको छ। उनीहरूले स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्रका व्यक्तिहरूको तथ्याङ्क एकिन गरेर क्वारेन्टाइनलाई व्यवस्थापन गर्नुपर्ने बताउँदै आएका छन्। नेपाल इन्जिनियर्स एसोसिएसनले टेकु अस्पताललाई आधुनिक स्वाब कलेक्सन PPE बुथ उपलब्ध गराएको छ। कोरोना भाइरसको नमुना सङ्कलनका लागि प्रयोग गर्न एसोसिएसनले स्वाब कलेक्सन PPE बुथ निर्माण गरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई उपलब्ध गराएको हो। करिब 1 लाख रुपैयाँको लागतमा निर्माण गरिएको बुथ नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशले आज अस्पताललाई उपलब्ध गराएको हो। एसोसिएसन बागमती प्रदेशले अहिलेसम्म काठमाडौँ, रामेछाप, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र धादिङमा गरी कुल 17वटा स्वाब कलेक्सन बुथ निर्माण गरी सरकारी अस्पतालहरूलाई उपलब्ध गराएको छ। अतिक्रमित भूमि समेटेर नक्सा जारी गरेसँगै नेपाल र भारतको राजनीति तरङ्गित भएको छ। नेपालका विज्ञ भने कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै हो भन्ने प्रमाण प्रशस्त भएका कारण सरकार दरिलो खुट्टा टेकेर अघि बढ्नुपर्ने तर्क गर्छन्। एक रिपोर्ट। सरकारले अतिक्रमित भूमि समेटेर जारी गरेको नयाँ नक्सालाई लिएर भारतीय विदेश मन्त्रालयले विज्ञप्ति मार्फत आपत्ति जनाएपछि राजनीतिक वृत्त पुनः तरङ्गित बनेको छ। अतिक्रमित नेपाली भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत समेटेर सरकारले बुधबार नयाँ नक्सा सार्वजनिक गरेपछि द्विपक्षीय विवाद कसरी समाधान होला भन्ने कौतूहलता बढेको हो। सीमा विवाद अन्तर्राष्ट्रियकरण गर्नुभन्दा पनि कूटनीतिक ढङ्गबाट वार्ताको समाधान हुन सक्ने विज्ञहरूको बुझाइ छ। राजनैतिक तथा कूटनीतिक दुईटै तहबाट चाहिँ हैन पहल गरिनुपर्दछ हैन। नेपालको तर्फबाट प्रयत्न सुरु पनि भएछन्, आफ्ना विचारहरू आएछन्। विदेश मन्त्रीले भारतीय राजदूतलाई यहाँ बोलाएर हैन नोट पनि दिइसक्नु भएको छ हैन, आफ्नो कुराकानी राखिसक्नु भएको छ। हिजो मात्रै हैन सरकारले नयाँ नक्सा जारी गरिसकेको छ। यस सन्दर्भमा यो जुन विषय उठान भएको छ यसलाई चाहिँ अब कार्पेट पनि दबाएर राख्नु हुँदैन
बसेर दुईटा पक्ष बसेर आम्ने सामने बसेर टेबलमा बसेर निपटारा गर्नुपर्छ। कालापानी, लिम्पियाधुरा लगायतका भूभाग नेपालकै हो भन्ने पूर्ण प्रमाण नेपालसँग भएकाले खुट्टा दह्रो टेकेर अघि बढ्दा विवाद समाधान हुन सक्ने विज्ञहरूको भनाइ छ। तर भारतीय पक्षले भने चीनको उक्साहटमा लागेर नेपालले नयाँ नक्सा सार्वजनिक गरेको दावी गर्दै आएको छ। नेपाली भूमि नेपालको हो भन्न कसैको सहयोग आवश्यक नभएकाले नेपाल चीनको उक्साहटमा लाग्यो भन्नुको तुक नभएको विज्ञहरूको बुझाइ छ। यो कुतर्क मात्रै हो यो भन्छु म, होइन। हामीले आफैले गरेको निर्णय हो, हामीलाई कसैले उक्साएको छैन। चीन पनि यसमा चाहिँ भारतसँग मिलेको बरु चाहिँ दस्तावेजहरू हेऱ्यौँ भनेदेखि त्यो देखिन्छ। त हामीलाई कसैले उक्साउने होइन। हाम्रो हित कहाँनिर छ भन्ने कुरा हामीलाई थाहा छ। हामी त्यहीँ दह्रो खुट्टाले टेक्छौँ। वर्षौंदेखि विवादित नेपाल भारत सीमालाई कूटनीतिक पहलबाट समाधान गर्दा नै समस्याले मूर्त रूप लिन सक्ने विज्ञको बुझाइ छ। तर भारतीय पक्ष सकारात्मक नदेखिएको अवस्थामा द्विपक्षीय वार्ता सम्भव होला र भन्ने आशंका पनि उत्तिकै चुलिएको छ। यो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले लिम्पियाधुरा, कालापानी र लिपुलेखमाथि हस्तक्षेप नगर्न भारतलाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल ट्विटरमा अध्यक्ष थापाले नेपालले सीमाको विषयमा 6 दशकदेखि कुरा उठाउँदै आए पनि भारतले अटेर गरेको पनि उल्लेख गर्नुभएको छ। उहाँले सन् 1816 को सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपाली भूमि भएको बलियो आधार नेपालसँग भएको दाबी समेत गर्नुभएको छ। यो समाचारमा अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा यस वर्ष लक्ष्य अनुसार सडकको आवधिक मर्मतको काम सम्पन्न भएको छ। लकडाउनको समयमा पनि मर्मतलाई निरन्तरता दिएका कारण लक्ष्य पूरा भएको सडक विभागको दाबी छ। एक रिपोर्ट। अहिले राजधानीका प्रायजसो मुख्य सडक चिल्ला र फराकिला देखिएका छन्। कालोपत्री र रङरोगन पछि सडक चिटिक्क परेका छन्। विगतका वर्षहरूमा खाल्डाखुल्डी र धुलाम्बी हुने सडकहरूले यसपटक रूप फेर्ने अवसर पाएका छन्। सरकारले यस वर्षका लागि सडकको आवधिक मर्मतका लागि मात्रै 8 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो। त्यसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 2.25 अर्ब रुपैयाँ बजेट छुट्याइएको थियो। विनियोजन गरिएको बजेटबाट फागुन मसान्तसम्म सडक मर्मत गरिएको थियो। तर चैतको सुरुवातमै लकडाउन भएपछि काम प्रभावित हुने आशंका गरिएको थियो। बरु विभागले लकडाउनको समयलाई थप सुनौलो अवसरको रूपमा उपयोग गर्यो। यो आवधिक मर्मतको लागि काठमाडौँका मुख्य मुख्य सडकहरू चाहिँ कालोपत्री गर्ने भनेर कार्यक्रम राखियो। त्यसलाई हामीले झन्डै ठुलो चाहिँ अंश फागुन मसान्तभित्रै हामीले पिच गरिसकेका थियौँ। फागुन मसान्तभित्र गरिसकेको पिचलाई चैत महिनाको जुन लकडाउनकै अवधिमा पनि त्यसमा चाहिँ पेन्टिङ गर्नको लागि धेरै मान्छे आवश्यक पनि भएन। डिपार्टमेन्टली थोरै मान्छे मोबिलाइज गरेर डिस्टेन्स मेन्टेन गरेर त्यो पेन्टिङको कामहरू भयो र अहिले सडकहरू राम्रो देखिया छन्। काठमाडौँ, भक्तपुर र ललितपुरमा यस वर्ष 50 किलोमिटर सडक मर्मत गर्ने लक्ष्य थियो। त्यसमध्ये पनि काठमाडौँमा करिब 41 किलोमिटर सडकको पुनः कालोपत्री गर्ने योजना विभागले अघि सारेको थियो। त्यसमध्ये 37 किलोमिटर सडक कालोपत्री भइसकेको छ। बाँकी सडक स्तर उन्नतिको चरणमा रहेको विभागले जनाएको छ। काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा गरेर र सबैभन्दा ठुलो हिस्सा काठमाडौँमा छ। झन्डै 41 किलोमिटर लेन चाहिँ काठमाडौँमा यस्तो आवधिक मर्मत गर्ने भनेर राखिएको थियो। त्यसमध्ये मलाई लाग्छ हिजोसम्म हाम्रो 37 किलोमिटर जति कालोपत्री गर्ने काम सकिएको छ। होइन, 3-4 किलोमिटर बाँकी छ। अब समयले साथ दियो भनेदेखि त्यो कार्यक्रम मिठो हुन्छ। उपत्यका बाहिर पनि खुला समयको उपयोग गरी स्तर उन्नतिको कामले गति लिएको छ। सडक मर्मतपछि राजधानीका सडकहरू फराकिला, चिल्ला र सफा देखिएका छन्। योजना सम्पन्न गर्नु मात्रै ठूलो सफलता होइन। सडकमा कोही नभएको समयमा गुणस्तरहीन काम गरेर बजेट सिद्ध्याउने हतारो त भइरहेको छैन। यसतर्फ सम्बन्धित निकायको चासो पनि हुन जरुरी छ। क्यामेरामा डिबी मगरका साथमा सम्वेक बस्नेत, काठमाडौँ।
अर्थ समितिले कोभिड-19 का कारण लथालिङ्ग बनेको अर्थतन्त्रलाई गतिशील बनाउन 17 अर्बको बजेट आवश्यक पर्ने जनाएको छ। कोरोनाका कारण बजेट स्रोत खुम्चिएका बेला संघीय संसद अन्तर्गतको अर्थ समितिले आज ठूलो आकारको बजेट ल्याउन सरकारलाई आग्रह गरेको हो। कोभिड-19 सुरु हुनु अगावै स्रोत समितिले करिब 17 खर्बको सिलिङ निर्धारण गरेको थियो। समितिले आगामी आर्थिक वर्षका लागि 1 खर्ब वैदेशिक अनुदान सहित 6% आन्तरिक ऋण र नपुग रकम वैदेशिक ऋण परिचालन गर्न सुझाव पनि दिएको छ। त्यसैगरी समितिले कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई चलायमान बनाउन कुल गृहस्थ उत्पादन जीडीपी को 5% राहत प्याकेज ल्याउन सुझाव दिएको छ। यस वर्ष नेपालको जीडीपी 37 खर्ब 64 अर्ब रहने अनुमान केन्द्रीय तथ्याङ्क विभागले गरेको छ। समितिले यसको 5% अर्थात् 1 खर्ब 88 अर्ब राहत प्याकेज ल्याउन सुझाएको हो। कोरोना भाइरसका कारण विश्वभर 3,30,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने संक्रमितको संख्या 50,60,000 नागेको छ। नेपाली समय अनुसार आज अपराह्नसम्ममा विश्वभर 24 घण्टाको अवधिमा 1,474 जना नयाँ संक्रमित भेटिएका छन्। विगत 24 घण्टामा विश्वभर 4,685 जनाको ज्यान गएको छ। संयुक्त अधिराज्य अमेरिकामा मृत्यु दरमा उतार चढाव यथावत छ। पछिल्लो 24 घण्टामा अमेरिकामा 1,403 व्यक्तिको मृत्यु भएको छ। यो सहित अमेरिकामा मृत्यु भएका व्यक्तिको कुल संख्या 94,936 पुगेको छ। त्यस्तै छिमेकी मुलुक भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,13,459 पुगेको छ। अफगानिस्तानको उत्तरी प्रान्तमा लुकेर बसेका तालिबानी लडाकु लक्षित हवाई कारबाहीमा परि कम्तीमा 6 लडाकु मारिएका छन्। त्यसैगरी कारबाहीमा परि अन्य 10 तालिबान लडाकु घाइते भएको अफगानिस्तानको गृह मन्त्रालयद्वारा प्रकाशित विज्ञप्तिमा जनाइएको छ। यस हवाई कारबाहीमा लडाकु समूहले लुकाएर राखेका हतियार र गोला बारुद लगायतका सामान नष्ट गरिएको थियो। उक्त कारबाहीको क्रममा सैनिक वा सर्वसाधारण कसैको पनि क्षति भएको छैन। विगत केही दिनदेखि उत्तरी प्रान्तमा आतंककारी कार्यमा सक्रिय रहेका तालिबान लडाकु समूहले भने यस विषयमा कुनै टिप्पणी गरेका छैनन्। अब पालो खेल समाचारको। इटालियन फुटबल फेडरेसनले सिरिए अगस्त 20 सम्म सक्ने तयारी गरेको छ। फेडरेसनले विज्ञप्ति जारी गर्दै जारी सिजन कसरी अन्त्य गर्ने र नयाँ सिजन सुरु गर्ने बारे धारणा सार्वजनिक गरेको हो। कोभिड-19 का कारण जारी सिजन मार्चको दोस्रो सातादेखि स्थगित छ। तर फेडरेसनले इटलीको शीर्ष 3 लेग सकाउने तयारी गरिरहेको छ। शीर्ष डिभिजन सिरिएमा अझै 12 चरणका खेलहरू बाँकी छन्। साथै अन्य 4 खेल पनि खेलाउन बाँकी छ। त्यस्तै सेप्टेम्बर 1 देखि नयाँ सिजन सुरु गर्ने तयारी गरिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 454 पुग्यो। मृत्यु हुनेको संख्या 3। उपचारपछि आज 4 जना घर फर्किए। भारतबाट सर्वसाधारण फर्कने क्रम रोकिएन। क्वारेन्टाइन प्रभावकारी नहुँदा संक्रमण फैलने क्रम बढेको सरकारवालाको भनाई। नयाँ नक्सा सार्वजनिक भएसँगै नेपाल र भारतको राजनीतिक तरङ्गित। कूटनीतिक तहको वार्ताबाट भूमि फिर्ता ल्याउनु पर्ने विज्ञको तर्क। लकडाउनले अन्य क्षेत्र प्रभावित भए पनि सडक मर्मतको काम तीव्र। काठमाडौँ उपत्यकामा लक्ष्य पूरा भएको विभागको दाबी। र कोरोना संक्रमणका कारण विश्वभर 3,30,000 भन्दा बढीको मृत्यु। संक्रमितको संख्या 50,60,000 नाग्यो। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई
प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।